ल हाम्रो जुम्ली पाहुनाको तर्फबाट पनि एउटा खाडल तयार र नेकपा एमाले जिल्ला कमिटी सचिवज्यूको तर्फबाट चाहिँ नि वृक्षारोपण। यो बिरुवा चाहिँ जागोस्। यो चाहिँ जाग्छ होइन यो चाहिँ जाग्छ यो बिरुवा जाग्यो भने 8औं अधिवेशनमा अध्यक्ष पनि पक्का हो फेरि। त्यो त मर्निङ वाक गर्न बिहान बिहान आएर चाहिँ पानी हाल्नुहुन्छ यहाँ त्यसलाई म केयर गर्छु मैले गरेको बिरुवा होइन पिरोलहरू हाल्नु मलिलो पनि डप्छ मल यता माटो अलि मस्काउँ हो। र पानीको निकास पनि चाहियो पानी त गहिरो पनि माथि जन्माउने भनेको यस्तो आयो 1 मिनेट 4 सेकेन्ड होइन बढी लामो है। फोटो खिच्दै बरु 2-4 वटा